नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 6 अन्तर्गत पाठ नम्बर 6 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 6 अन्तर्गत विषयवस्तु रहेको छ आधुनिक काल। हामीले यसभन्दा अघि नेपालको प्राचीन काल र मध्यकालको विषयवस्तुको बारेमा चर्चा गरिसक्यौँ। अब हामी नेपालको आधुनिक कालको विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेका छौँ। जस अन्तर्गत नेपालको आधुनिक काल अन्तर्गत आधुनिक काल भन्नाले नेपाल एकीकरण अभियान सुरु भएदेखि मानिन्छ, जुन 1825 देखि यताको समयलाई नेपालको आधुनिक कालको रूपमा हामी चिन्ने गर्छौँ। नेपाल एकीकरण अभियानमा योगदान पुर्याउने व्यक्तिहरूमा पृथ्वीनारायण शाह, प्रताप सिंह, राजेन्द्र लक्ष्मीदेवी शाह, बहादुर शाहको योगदानलाई हामी बिर्सन सक्दैनौँ। यिनै वीर योद्धाहरूले गर्दा नेपाल एकीकरण सफल भएको थियो र आजको यस नेपालमा हामी स्वतन्त्र रूपमा रहन सकेका छौँ। अहिलेको स्वतन्त्र नेपालको योगदान पृथ्वीनारायण शाह, प्रताप सिंह, राजेन्द्र लक्ष्मीदेवी शाह र बहादुर शाहलाई दिन सकिन्छ। उनै वीर योद्धाहरूले गर्दा आज यो विश्व समाजमा नेपाल एक स्वतन्त्र राज्यको रूपमा रहन सफल भएको पाइन्छ। आउनुहोस् आधुनिक काल अन्तर्गत नेपाल एकीकरणको बारेमा बुझ्ने कोसिस गरौँ। नेपालको एकीकरणको विषयमा कुरा गर्नुपर्दा नेपालको इतिहासमा शाहवंशीय राज्य सत्ताको स्थापना गर्ने पहिलो राजा पृथ्वीनारायण शाहलाई लिने गरिन्छ। उनी गोर्खाका राजा थिए। नेपालको इतिहासमा शाहवंशीय राज्य सत्ताको स्थापना गर्ने पहिलो राजा पृथ्वीनारायण शाहलाई लिने गरिन्छ। उनी गोर्खाका राजा थिए। उनको जन्म गोर्खाका राजा नरभूपाल शाह र माता कौशल्यावतीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा भएको थियो। आधुनिक नेपालको निर्माण गरेका कारण पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता पनि भन्ने गरिन्छ। त्यसबेला नेपाल कम्तीमा 53 टुक्रामा विभाजित थियो। त्यसमध्येको एक राज्य गोर्खा पनि थियो। गोर्खाबाट नै पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरेका थिए। उनी शक्तिशाली राजा बन्न मात्र चाहने राजा थिएनन्। उनी शासन व्यवस्थामा जनचाहनाको पनि कदर गर्दथे। यसको उदाहरणका रूपमा कालु पाण्डेको नियुक्तिलाई लिन सकिन्छ। उनी विराज बखेतीलाई मूल काजी बनाउन चाहन्थे, तर जनभावना कालु पाण्डेतर्फ भएको हुनाले कालु पाण्डेलाई नै मूल काजी बनाएका थिए। यसरी हेर्दा नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले विभिन्न समयमा विभिन्न क्षेत्रलाई नेपाल राज्यमा मिलाउन सफल भएका थिए। जस अन्तर्गत पृथ्वीनारायण शाहको राज्यारोहणदेखि 1831 सम्मको अवस्थालाई हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने 1799 मा पृथ्वीनारायण शाहको राज्यारोहण भएको थियो अथवा पृथ्वीनारायण शाह राजा भएका थिए भने 1801 मा नुवाकोट विजय गरेका थिए। त्यसै गरी 1814 मा कीर्तिपुरमाथि पहिलो आक्रमण गरिएको थियो। त्यसै गरी 1819 मा मकवानपुर विजय गरिएको थियो। त्यसै गरी 1821 मा कीर्तिपुरमाथि दोस्रो आक्रमण गरिएको थियो। त्यसै गरी 1822 मा कीर्तिपुर विजय गरिएको थियो। त्यसै गरी 1825 मा कान्तिपुर विजय गरिएको थियो। 1825 मा ललितपुर पनि विजय गरिएको थियो। 1826 मा भक्तपुर विजय गरिएको थियो। 1831 मा विजयपुरमाथि विजय प्राप्त गरिएको थियो भने 1831 मा पृथ्वीनारायण शाहको मृत्यु पनि भएको थियो। त्यसैले नेपाल एकीकरण अभियानमा सहयोग गर्ने सेना तथा सेना नायकहरूको नाम लिनुपर्दा सबैभन्दा पहिला विराज थापा, गौरेश्वर पन्त, कालु पाण्डे, महोदत कीर्ति शाह, दलमर्दन शाह, सुर प्रताप शाह, परशुराम थापा, वंशराज पाण्डे, केर सिंह बस्नेत, वंशु गुरुङ, वीरभद्र उपाध्याय, तुलाराम पाण्डे, रणशूर पाण्डे, घोकल सिंह बस्नेत, श्री हर्ष पन्त, रामकृष्ण कुँवर, अमर सिंह थापा, अभिमान सिंह बस्नेत जस्ता वीर योद्धाहरूलाई हामी बिर्सन सक्दैनौँ। उहाँहरूले नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाह, राजेन्द्र लक्ष्मीदेवी शाह र बहादुर शाहसँगै नेपाल एकीकरण अभियानमा सहयोग गरेका थिए। यसरी हामीले नेपाल एकीकरणको अभियानको पृष्ठभूमिको बारेमा बुझिसकेपछि अब हामी नेपाल एकीकरणको अभियानतर्फ लाग्नेछौँ। नेपाल एकीकरण अभियानमा कुन कुन वीर योद्धाहरूले के कसरी नेपाल एकीकरण अभियानलाई सफल बनाउन सहयोग गर्नुभएको थियो भन्ने विषयवस्तुको बारेमा विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। पृथ्वीनारायण शाह एक शक्तिशाली राजा बन्न मात्र चाहने राजा थिएनन्। उनी शासन व्यवस्थामा जनचाहनाको पनि कदर गर्दथे। यसको उदाहरणका रूपमा कालु पाण्डेको नियुक्तिलाई लिन सकिन्छ। उनी विराज बखेतीलाई मूल काजी बनाउन चाहन्थे, तर जनभावना कालु पाण्डेतर्फ भएको हुनाले कालु पाण्डेलाई नै मूल काजी बनाएका थिए। त्यति बेला दक्षिणतर्फको भारतमा इस्ट इन्डिया कम्पनीले शासन गरेको थियो। सो कम्पनीले बेलायती उपनिवेश स्थापना गर्ने क्रममा भारतका टुक्रे राज्यहरूलाई एकीकरण गर्दै शासन गरिरहेको थियो।
जब पृथ्वीनारायण शाहले नुवाकोटबाट नेपाल एकीकरण गर्न सुरु गरे त्यसबेला दक्षिणको अङ्ग्रेजको आँखा नेपालतर्फ परिसकेको थिएन। पृथ्वीनारायण शाह त्यसप्रति सचेत थिए। उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनी नेपाललाई स्वतन्त्र राज्यका रूपमा जोगाइराख्न कठिन छ भन्ने उनलाई थाहा थियो। उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनी नेपाललाई स्वतन्त्र राज्यका रूपमा जोगाइराख्न कठिन छ भन्ने उनलाई थाहा थियो। उनले बिसे नखर्जी र बुढी आमाबाट पाएको अर्ती र कालुपाण्डे जस्ता कुशल सेनापतिको सल्लाहले काठमाडौँ उपत्यकालाई वरिपरि घेराबन्दी गरेर विक्रम सम्वत 1825 असोज 13 गते आक्रमण गरी एकीकरण गरेका थिए। उनले नुवाकोटबाट 2 पटक र कीर्तिपुरमा 3 पटक आक्रमण गरेर मात्र नेपाल राज्यमा मिलाउन सफल भएका थिए। यसबाट उनी कहिले हार नखाने र नयाँ नयाँ योजना बनाएर आफ्नो कार्य सफल पार्ने व्यक्तित्व हुन् भन्ने बुझिन्छ। उपत्यका विजयपछि पश्चिमतिरका केही राज्य विजय गरियो। पृथ्वीनारायण शाह काठमाडौँ फर्कने बित्तिकै ती राज्यले आफू स्वतन्त्र भएको घोषणा गर्न थाले। उनले हार मानेनन् र पूर्वतर्फ अघि बढे। उनले चौदण्डी र विजयपुरलाई सजिलै जितेर नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म पुर्याए। विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन नुवाकोटको देवीघाटमा उनको देवासन भयो। उनले आफू बिरामी भएपछि आफ्नो अन्तिम समयतिर आफ्ना भाइ भारदारलाई राखेर केही अति उपदेशहरू दिएका थिए, जसलाई दिव्योपदेश भनिन्छ। दिव्योपदेशका केही अंशहरू हामी यसरी पनि लिन सक्छौँ। यहाँ हामी पृथ्वीनारायण शाहको दिव्योपदेश पनि उल्लेख गर्नेछौँ, जुन पृथ्वीनारायण शाहले आफ्नो अन्तिम घडीमा आफ्ना परिवारलाई वरिपरि राखेर आफ्ना परिवारलाई दिव्योपदेश दिएका थिए, जसलाई हामी पृथ्वीनारायण शाहको दिव्योपदेश भनेर पनि बुझ्ने गर्छौँ। उनले भनेका थिए, यो मेरो सानो दुःखले आर्जिएको मुलुक होइन। यस मुलुकको आर्जनमा देशका विभिन्न जात तथा जातिका धेरै नागरिकहरूको परिश्रम परिरहेको छ। यसैले यो मुलुक सबै जात तथा जातिहरूको साझा फुलबारी हो। सबैलाई यस कुराको चेतना भए राम्रो हुने थियो। यस फुलबारीलाई साना ठुला 4 वर्ण 36 जातका जनताले समान रूपले सम्भार गर्नुपर्दछ। राजाले देशमा न्याय तथा निसाफ राम्ररी हेर्ने गर्नु, मुलुकमा कुनै पनि किसिमका अन्याय हुन नदिनु। देशमा न्याय तथा निसाफ बिगार्ने भनेका घुस दिने र घुस लिने व्यक्तिहरू हुन्। यी दुई थरी व्यक्तिको त धन तथा जीव नै जफत गरी लिएमा पनि पाप लाग्ने छैन। यी दुई थरी व्यक्ति राजाका महाशत्रु हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया। यो फुलबारीको छोटा बडा 4 जात 36 वर्णले यसलाई सम्भार गर्नुपर्दछ भनी पृथ्वीनारायण शाहले आफ्नो अन्तिम घडीमा आफ्ना परिवारहरूलाई वरिपरि राखेर यसरी उपदेश दिएका थिए, जसलाई हामी पृथ्वीनारायण शाहको दिव्योपदेश भनेर पनि बुझ्ने गर्छौँ। त्यसपछि पृथ्वीनारायण शाहको मृत्युपछि नेपाल एकीकरण अभियान रोकिएन। उनको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाहले नेपाल एकीकरणलाई अघि बढाएका थिए। उनका पालामा विजयपुर फिर्ता गर्न बुद्धिकर्ण राईले गरेको प्रयास असफल भयो। चितवनको कविलासपुर र सोमेश्वर गढीमा आक्रमण गरी नेपाल राज्यमा मिलाइयो। प्रताप सिंह शाहले जम्मा 2 वर्ष 10 महिना मात्र शासन गरे। विक्रम सम्वत 1834मा 26 वर्षकै उमेरमा प्रताप सिंह शाहको मृत्यु भयो। त्यसपछि उनका 2.5 वर्षका नाबालक छोरा रणबहादुर शाह राजा भए। नाबालकले शासन गर्न नसकेपछि रणबहादुर शाहका काका बहादुर शाह र आमा राजेन्द्र लक्ष्मीले संयुक्त रूपमा राज्य गरे। केही महिनामा नै देवर भाउजूका बीचमा खटपट भएपछि रानी राजेन्द्र लक्ष्मीले छोरा रणबहादुर शाहको नायब भई शासन गर्न थालिन्। विक्रम सम्वत 1842मा पनि राजेन्द्र लक्ष्मी देवी शाहको मृत्यु भयो। भारतमा निर्वासनमा रहेका बहादुर शाह भाउजू राजेन्द्र लक्ष्मीको मृत्यु भएपछि नेपाल आएर 10 वर्षका नाबालक भतिजा रणबहादुर शाहको नायबी भई शासन गर्न थाले। उनका पालामा पनि नेपालको धेरै भूभागमा एकीकरण गरिएको थियो। बहादुर शाहले नेपालको पश्चिमतर्फको ठूलो भूभाग नेपालमा मिलाएका थिए। उनले पाल्पा जस्तो शक्तिशाली राज्यसँग लड्नुभन्दा आफ्नो पक्षमा मिलाएर सहयोग लिने नीति लिए। यसका लागि उनले पाल्पाकी राजकुमारीसँग विवाह गरे। त्यसपछि पश्चिम नेपाल एकीकरण गर्दा पाल्पा चुप बस्यो। नेपालको अधीन स्वीकार गरिसकेका राज्य र नेपालमा मिलाइएका राज्य तथा त्यहाँका जनताको सुरक्षाको व्यवस्था बहादुर शाहले मिलाएका थिए। यसले गर्दा उनलाई जनसमर्थन प्राप्त भयो र विद्रोहको सम्भावनाको अन्त्य भयो। बाँकी राज्य एकीकरण अभियानमा केन्द्रित हुन पनि सजिलो भयो। बहादुर शाहले आफ्नो 9 वर्षको नायबी कालमा नेपालको सिमाना कुमाउ गढवालसम्म पुर्याएका थिए। पश्चिमी विजय अभियानको नेतृत्व अमरसिंह थापाले गरिरहेका थिए। त्यति नै बेला तिब्बतसँग युद्ध सुरु भएकाले अमरसिंहलाई बोलाइयो।
उनी काठमाडौँ आएर तिब्बती युद्धमा होमिए। तिब्बतलाई चीनको सहयोग थियो। सो युद्धमा नेपाली सेनाले ठूलो बहादुरी प्रदर्शन गरे। अन्तमा बेत्रातय नदीमा सन्धि भयो। बहादुर शाहका विरोधी भारदारहरूले उनका विरुद्धमा रणबहादुर शाहलाई कुरा लगाएर फाटो लगाउन थाले। बहादुर शाहलाई तिब्बतसँगको युद्धको हिसाब बुझाउन नसकेको भन्ने आरोप लगाएर जेल हाल्न लगाइयो। विक्रम सम्वत 1854 उनको जेलमा नै मृत्यु भयो। त्यसपछि रणबहादुर शाह पूर्ण रूपमा शासन चलाउन थाले। रणबहादुर शाहका पालामा पनि एकीकरणका केही अभियानहरू सञ्चालन भएका थिए। रणबहादुर शाहको पालामा गढवाललाई नेपालमा मिलाएर नेपालको सिमाना पश्चिममा सतलज नदीसम्म पुग्यो। सतलज पारी काङगडामा धेरै पटक आक्रमण गरियो तर विजय हासिल गर्न सकिएन। यता पाल्पा राज्य नेपालमा मिलाउन बाँकी नै थियो। भीमसेन थापाको चलाखीपूर्ण योजना अनुसार पाल्पाका राजा पृथ्वीपाल सिंहलाई उनकी बहिनीको विवाह रणबहादुर शाहसँग गर्नका लागि कुराकानी गर्न काठमाडौँ बोलाइयो। काठमाडौँ बोलाएर बन्दी बनाइयो। उता भीमसेन थापाका पिता अमरसिंह थापाले पाल्पा विजयी गरे। भीमसेन थापाका पिता अमरसिंह थापा र पश्चिमतर्फको विजय अभियान चलाउने बडा काजी अमरसिंह थापा फरक व्यक्ति हुन्। यसरी नेपालको सिमाना पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सतलज नदीसम्म पुगेपछि नेपाल एकीकरण अभियान टुङ्गियो। नेपाल अङ्ग्रेज बीचमा विक्रम सम्वत 1871 युद्ध भयो। यो युद्धमा नेपालतर्फ धेरै क्षति भएकाले युद्ध जारी राख्ने सम्भावना रहेन। त्यसैले नेपाल एकीकरणले सन्धिको प्रस्ताव पठायो। पूर्वमा मेचीदेखि पूर्व र पश्चिममा महाकालीदेखि पश्चिमको भूभाग तथा तराईको ठूलो क्षेत्र छाड्ने शर्तमा अङ्ग्रेजले सहमति जनायो। नेपालको सिमाना मेची महाकालीमा सीमित भयो। जङ्गबहादुर राणा प्रधानमन्त्री भएको समयमा भारतमा ब्रिटिस शासन विरुद्ध भएको सिपाही विद्रोह दबाउन अङ्ग्रेजले नेपाल सरकारसँग सहायता मागेको थियो। जङ्गबहादुरले आफ्नै नेतृत्वमा सिपाही विद्रोह दबाएर अङ्ग्रेजलाई खुसी पारेकाले विक्रम सन् 1917 अङ्ग्रेजबाट तराईका भूभागहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता पाए। त्यसपछि नेपालको हालको अवस्थिति र सिमाना कायम रहेको हो। यसरी नेपाल एकीकरण अभियान पुरा भएको थियो। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।